Sessions District and Sessions Court, Sri Jihud Bahan Biswas Judge Ko Court Ma, Sessions 7 of 23, corresponding to Sadar PS Case 481 of 23 Ma, Panjana Vyakti, Nitin Popat Kale, 30 Barsha Ko Vyakti, son of Popat Kale, address Hedivad PS Atari, Sangli, Pune, Maharashtra Ko Vyakti, Asutosh Irkar, 21 years old, son of Jalinder Irkar, Usu ghar chai, Ghatla, PS Atari, Sangli, Pune, state of Maharashtra, Sachin Chandra Kant Deshmukh, age 42, son of Chandrakant Deshmukh, Usu address Ganesh Nagar, Badagram, Sheri, Pune, state of Maharashtra. Santosh Prakash Shinde, son of late Prakash Shinde. Mani Rajuri, PS Jasgaon, district Sangli, state of Maharashtra. Ani Gautam Prakash Mali, 22 years old, son of Prakash Mali. Nilkarganj, PS Atabdi, district Sangli, state of Maharashtra. Ee 5 vyakti lai. Dhara 396 भारतीय दण्डविधि को वा इन्डियन पेनल को अन्तर्गत रिगरस लाइफ इम्प्रिजनमेन्ट को आज यो प्रनाउन्समेन्ट गरियो। यो केसमा चाहिँ अहिलेसम्म मेरो यो करियरको वन अफ द मोस्ट प्रिमेडिटेटेड वेल अर्केस्ट्रेटेड साधारण भाषामा एउटा प्री प्लान्ड मर्डर फर द फर्स्ट टाइम मैले यो एउटा एक्सपिरियन्स गर्नुमा देखेँ। यसमा चाहिँ के भएको थियो मलाई एउटा दुईवटा पार्टमा छ। यो जो मृतक छ श्री प्रदीप ओझा 53 वर्षको एउटा साधारण व्यक्ति सहज अनि साधारण व्यक्ति उसको चाहिँ हि वाज अ गोल्ड मर्चेन्ट। उसको चाहिँ घर चाहिँ यो देवान बिल्डिङ भन्ने कहाँ भनेदेखि तपाईँको यो ओरिएन्ट जुन चाहिँ छ ओरिएन्ट त्यो कम्प्लेक्स त्योदेखि अलिकति माथि त्यो घाङजोङ रेस्टुरेन्ट हुन्छ त्यसको त्यो त्यो गलीभित्र देवान बिल्डिङ हुन्छ त्यहाँको चाहिँ बासिन्दा यहाँ दार्जिलिङकै उसको इज द थर्ड जेनेरेसन उसले यो गोल्ड मर्चेन्टको बिजनेस यहाँ स्थापना गरेको दार्जिलिङमा। उसको चाहिँ दोकान चाहिँ सराफी लाइनमा। सराफी लाइन चाहिँ कहाँ हो भनेदेखिलाई यो बजारमा चोक बजारमा तपाईँको निलम्बर यो तपाईँको आरपिसी स्टोर छ त्यसको गली एउटा ब्याक साइडमा गली छ जुन गलीबाट तपाईँ फायर ब्रिगेडको त्यो कम्प्लेक्सपट्टि वा सेतो मन्दिर पुग्नु त्यो गलीलाई चाहिँ सराफी लाइन भन्छ। त्यो सराफी लाइनमा चाहिँ उहाँको चाहिँ धेरै मोर देन 5 डिकेड्सदेखिको उहाँको चाहिँ एउटा दोकान यो एउटा गोल्ड मर्चेन्टको बिजनेस छ। उहाँ चाहिँ उहाँको चाहिँ देवान बिल्डिङमा साथै अब उसले एउटा चाहिँ भ्याली भ्यू रेसिडेन्सी भन्ने चाहिँ गुडी रोडमा चाहिँ एउटा फ्ल्याट किनेको रहेछ। त्यो फ्ल्याटमा चाहिँ ऊ चाहिँ प्रायः अब दार्जिलिङ लोअर मार्केटमा चाहिँ सिस्टम के छ भनेदेखिलाई बिहिबार चाहिँ बन्द हुने एउटा प्रथा छ क्या त। अन्त यो उहाँले चाहिँ प्रायः बिहिबारमा चाहिँ त्यो भ्याली भ्यू रेजिडेन्सीमा गएर चाहिँ पूजापाठ हाम्रो एउटा साधारण लोकल भाषामा हावा दिनु भन्छ नि त्यो त्यो हावा दिनु पनि ऊ प्रायः त्यो फ्ल्याटमा जान्थ्यो रहेछ सफा फफा गर्नु। अनि त्यो 12 तारिक जनवरी 2023 सालको दिन चाहिँ थर्सडे चाहिँ उहाँ चाहिँ अब एज अ रुटिन उहाँ बिहानै निक्लेछ घरबाट निक्लेर अन्त त्यो त्यो फ्ल्याटमा चाहिँ उहाँको एउटा हेल्प कल्पना छेत्री उहाँ तपाईँको 9:45 आएछ अनि 10:30 त्यही सफाहरू गरेर उहाँ निक्लिनु भएछ। अनि त्यो पछि अब प्रायः उहाँ त 2 बजी घर फर्किने होइन घर फर्किने खाना खाने तर त्यो दिन चाहिँ 2 बजी पनि नआउँदाखेरि चाहिँ एउटा जिज्ञासु हुन्छ एउटा होइन एउटा वरिज भन्ने कुरा हुन्छ। अनि छोरा चाहिँ फोन गरेछ बाउलाई। फोन गर्दाखेरि छैन नो रेस्पोन्स। त्यहाँदेखि उसको घरमै एउटा हेल्प छ उसको भाइ जस्तो उहाँले पनि फोन गर्यो। फोन गर्दाखेरि एकदमै कुनै रेस्पोन्स नआउँदाखेरि चाहिँ जो भाइ छ उसको एउटा हेल्प पनि हो घरको उहाँले चाहिँ गएर त्यो भ्याली भ्यू रेसिडेन्सीमा गएर इन्क्वायरी गर्नु चाहिँ जस्ट क्याजुअली गएछ। जाँदाखेरि
एउटा कस्तो वेल स्ट्रक्चर्ड एउटा कस्तो वेल अर्केस्ट्रेटेड एउटा यो क्राइम गरेको छ भनेदेखिलाई त्यहाँ बाहिर जुन चाहिँ कलाप्सिबल गेट हुन्छ छ क्या त त्यो कलाप्सिबल गेटमा चाहिँ एउटा ताला लगाइरहेको भित्र अलिकति दैलो खोलेको तर उहाँको जुत्ता चाहिँ त्यहीँ बाहिर हुन्छ क्या त अन्त त्यो उहाँले कराएर बोलाउँछ उहाँलाई होइन कतिवटा बोलाउँछ फोन गर्छ रेस्पोन्सै छैन अनि फेरि उसले हतार हतार छोरालाई प्राञ्जल ओझालाई उसले खबर गर्छ कि यस्तो यस्तो भएको छ तर सायद उहाँ भित्र होला कि कसो हुन्छ नि मान्छेको एउटा शङ्का कि तपाईँ छिटो आउनुहोस् भन्दा चाहिँ नानीले घरको डुप्लिकेट चाबी लिएर चाहिँ हतार हतार गएर त्यो ताला साँचोले खोलेर चाहिँ भित्र पस्दा भित्र जाँदाखेरि केही छैन कुनै प्रकारको त्यो क्राइम सिनमा त्यो तोडफोड केही छैन सिधै त्यो उसको रुममा जाँदाखेरि चाहिँ उसको पिता बाउ प्रदीप ओझालाई चाहिँ पलङमा चाहिँ खुट्टा हात अनि मुखमा यो पोर्सन डल्लै सेलोटेपले येलो सेलोटेपले पुरा टनटन बाँधेर त्यो अवस्थामा पाइयो त्यसले गर्दा उसले हेल्प माग्छ उसको नेबरहुड जसको रोहित ओझा भने उसको नेक्स्ट डोर नेबरलाई पनि बोलाएर उनीहरूले त्यो सेलोटेपहरू काटेर त्यहाँदेखि त्यो त्यो स्थितिमा उहाँलाई लगेर जान्छ हस्पिटलमा सदर हस्पिटल जाँदाखेरि त्यता डक्टर एम तरफदार जो मेडिकल अफिसर इन्चार्ज हुनुहुन्थ्यो उसले हि वाज डिक्लेयर ब्रड डेड दिस वाज अ सिचुएसन अब यहाँ क्राइम सिनमा एकदमै वेल प्लान्ड त्यहाँ केही छैन त्यहाँ नेक्स्ट डोर नेबर पनि छ नेक्स्ट डोर नेबरले पनि चाल पाएन कसरी मऱ्यो एकैचोटि त्यो एउटा सिचुएसनमा पाइयो क्या त हि वाज ब्रड डेड अन्तखेरि पहिला त युरिक एसिड सुरु भयो त्यसपछि पोस्टमार्टम जब गरियो पोस्टमार्टम गर्दाखेरि त्यो उसको जब त्यो हेडहरू प्रपरली उयो गर्यो चिकित्सा माने इन्भेस्टिगेट गर्यो होइन त्यसले गर्दाखेरि उसको चाहिँ त्यहाँ इन्फरेन्स चाहिँ के आयो भने इन्ट्राक्रेनियल ह्यामरेज भनेर चाहिँ विच इज होमोसाइडल इन नेचर भनेर चाहिँ त्यो एउटा इन्फरेन्स त्यो डक्टर अभिषेक रोय बर्मनले चाहिँ त्यो एउटा इन्फरेन्स चाहिँ निचोड चाहिँ निकालेको थियो त्यसबाट निकाल्दाखेरि द्याट मिन्स द्याट इज दिस अ केस अफ मर्डर तर मर्डर त कसरी भयो किनभने त्यो एउटा घरमा भएको छ मर्डर न प्रदीप ओझा कुनै प्रकारको दुश्मनी थियो न प्रकार न उनी उसको कुनै प्रकारको प्रोफेसनल एउटा हुन्छ जेलेसी हुन्छ एउटा एनिमिटी हुन्छ न त्यो त्यो खालको कुनै एन्टिसिडेन्ट हुन्छ नि सबै इन्भेस्टिगेसन उयो गर्दाखेरि कुनै एन्टिसिडेन्ट थिएन क्या त द्याट वाज अ बिग क्वेसन कसरी चाहिँ अब इट इज मेडिकली चाहिँ अब इट इज अब केस अफ मर्डर भन्यो तर त्यहाँ अब केही छैन एकदमै त्यो त्यो क्राइम सिनलाई एकदमै सेफ गार्ड गरिरहेको थियो होइन पर्पिट्रेटर्सले गर्दाखेरि अब यहाँ इन्भेस्टिगेसन जो मिस्टर टासी डोर्जी सर इज वान अफ द फाइनेस्ट अफिसर मैले मेरो करियरमा देखेको सब इन्सपेक्टर उहाँले चाहिँ के गर्यो भन्दालाई त्यो कडाउन गऱ्यो क्या त प्रायः हाम्रो मैले तपाईँहरूको मार्फत के भन्न चाहन्छु यस्तो कुनै पनि स्थिति आउँदाखेरि चाहिँ हाम्रो मान्छेहरू धेरै उत्तेजनामा एउटा भावनामा आएर त्यो क्राइम सिनमै पसेर कतिवटा सिक्किममा पनि मैले देखेँ होइन त्यो क्राइम सिनमा गएर अब त्यो मिडिया बेस्ड ट्रायलहरू गर्नु खोज्छ क्या दिस इज भेरी डेट्रिमेन्टल क्या त ह्याम्परिङ हुन्छ ट्रायलमा नि इट्स भेरी ह्याम्परिङ अनि त्यो चाहिँ के भयो भने त्यो क्राइम सिन भएको जग्गालाई चाहिँ इमिडिएटली कर्डन गऱ्यो कर्डन भनेको चाहिँ सिल गऱ्यो क्या त सिल गरेर फर्स्ट के गर्यो डग स्क्वाडहरू सुन्नुभएको कुकुरहरू ल्याएर प्रोफेसनल उहाँहरू ल्याएर डग स्क्वाडमा ल्यायो डगले त्यो एउटा के सङ्केत गर्यो भन्दाखेरिलाई त्यो गेटबाट दे वेन्ट टुवर्ड्स द राइट साइड अफ द गुडी रोड भनेर त्यो एउटा सङ्केत गर्यो त्यो एउटा अननोन डेस्टिनेसनमा एक नम्बर त्यो पछि इमिडिएटली तपाईँको डाइरेक्टर फिङ्गरप्रिन्ट ब्युरियो जुन चाहिँ भवानी भवनमा छ कलकत्तामा फर्स्ट फ्लोरमा उहाँलाई पनि यसमा चाहिँ एसपीले इन्भाइट गरेर त्यसमा चाहिँ फिङ्गरप्रिन्ट एक्सपर्ट सायद साथै सिआइडीको फोटोग्राफर मिस्टर दीपक घोषलाई पनि देव इन्भाइटेड टु द क्राइम सिन त्यति बेला चाहिँ त्यो क्राइम सिनमा चाहिँ के भेटायो भन्दाखेरि त्यो बेलको अब त्यो केमिकलहरूले गर्छ इट्स अ भेरी एडभान्स स्टेज अफ एउटा इन्भेस्टिगेसन बेल भयो छवटा चान्स फिङ्गरप्रिन्ट उनीहरूले त्यहाँबाट दे कुड अब्टेन द्याट सिक्स चान्स फिङ्गरप्रिन्ट्स अब त्यहाँ उसको बेड साइडमा पनि छ त्यो
पलङको त्यो रेलिङमा है त्यो फिङ्गर प्रिन्ट्सहरू त्यो सबै रेकर्ड गरेर राख्यो क्या त. अनि त्यो द्याट वाज केप्ट फर द रेकर्ड. अब नाउ द क्वेसन इज हु वाज द मेन पर्पेट्रेटर्स, को चाहिँ हो एक्चुली. गर्दाखेरि त्यहाँ चाहिँ एउटा आई वुड लाइक टु, अब यो कतिवटा यस्तो क्राइम सिनमा हाम्रो मान्छेले दे ट्राई टु अभोइड टु बिकम विटनेसेस गर्दा, त्यसमा चाहिँ एउटा साधारण व्यक्ति अजय मलान्दी भन्ने एउटा चौकीदार हेर्नुहोस् है, त्यो भ्याली भ्यू रेजिडेन्सीको चौकीदार, उसलाई पनि सोधखोज गर्छ क्या त. गर्दाखेरि त्यति बेला त्यो पर्टिकुलर आफ्टर त्यो कल्पना छिरी जो हेल्प थियो, सी लेफ्ट द्याट प्लेस अबाउट 10:30 होइन. तर त्यो 10:30-11 को बिचमा त्यो अजय मलान्दी जो चौकीदार छ उसले चाहिँ पाँचजना अज्ञात व्यक्तिहरूलाई चाहिँ देखेको थियो रहेछ, मतलब त्यो सिँढीमा देखेको रहेछ. फेरि आफ्टर अ कपल अफ आवर्स अबाउट 2 to 2:30 चाहिँ तिनजना व्यक्ति त्यहाँ बाहिर, दुईजना व्यक्ति चाहिँ ए दुईजना व्यक्ति तल, तिनजना व्यक्ति चाहिँ सस्पिसियस मुभमेन्ट देखेको. अन्त जाँदाखेरि उसले एउटा चौकीदार हो उसलाई सोध्दैछ के गर्नु आएको भनेर चाहिँ उसले भन्यो हामी चाहिँ एउटा फ्ल्याट हेर्नु आएको. अन्त उसले भने चाहिँ या त कुनै प्रकारको फ्ल्याट रेन्टमा छैन भनेर उनीहरूलाई पठाइदिन्छ. अन्त त्यहाँ चाहिँ लिड चाहिँ कहाँ पायो भन्दाखेरि त्यो अजय मलान्दी जो चौकीदार छ उसले चाहिँ भनेको थियो अमोस्ट द फाइभ एउटा मान्छेलाई चाहिँ उसले चाहिँ देखेको रहेछ, आइडेन्टिफाई गरे क्या त. त्यो मान्छे हि मस्ट बी रिलेटेड टु यो ट्रान्ज्याक्सनमा ऊ एउटा इन्भल्भ छ, किन त्यो कोही कोही बेला त्यो फ्ल्याटमा आएको पनि देखेको थियो रहेछ, जो प्रदीप ओझा मृतक छ उसकोमा आएको देखेको थियो भनेर एउटा लिड भेटायो क्या त. अन्त लिड भेटाउँदाखेरि चाहिँ अब के भन्यो, पुलिस स्टार्टेड इन्भेस्टिगेटिङ, अब धेरै मर्चेन्ट्सहरू छ यहाँ होइन. गर्दा गर्दाखेरि त्यति बेला चाहिँ यो नितिन पोपट काले भने जो बिचुडमा बस्छ मुख्य बिल्डिङमा, नितिन पोपट काले जसको एक्चुअल एड्रेस महाराष्ट्र पुणेको, त्यो मान्छे अब ऊ र उसको हेल्प उसको असिस्टेन्ट असतोष इर्का 21 वर्षको, अब यो मान्छेहरूले चाहिँ कस्तो भन्दा यिनीहरूलाई एउटा सस्पेक्ट भएर एउटा हुन्छ नि अब त्यो बृहत् रूपमा इन्भेस्टिगेसन चलिरहेको थियो. त्यो मान्छेले चाहिँ एकदमै कन्फिडेन्टली दोकान चाहिँ खोलिरहेको थियो क्या त, दुइटा दोकान थियो उसको चाहिँ. एउटा दोकान चाहिँ त्यो त्यही सराफी लाइनमा थियो एउटा दोकान, अर्को दोकान चाहिँ तपाईँको ठिकै आरपिटी स्टोर छ त्यहाँ निलम्बर रेस्टुरेन्ट भयो लक्ष्मी भण्डारको अलिकता, त्यसको अगाडिपट्टि भर्खरै खोलेको थियो एउटा दोकान थियो. त्यहाँ चाहिँ फर द पास्ट 2 days उसले चाहिँ मजाले कन्फिडेन्टली खोलेर उसको ट्रान्ज्याक्सन चलिरहेको थियो. अन्त त्यो मान्छेलाई हि वाज अरेस्टेड बाई द पुलिस अफिसर्स. त्यहाँदेखि उसलाई लगेर चाहिँ ऊ वाज डिटेन इन द पुलिस थाना, उसलाई फरवर्ड पनि गर्यो, त्यहाँदेखि 14 days रिमान्ड पनि लियो. त्यहाँदेखि उसलाई केयरकार गर्दाखेरि के भेटायो भन्दाखेरि उसको फोन इज भेरी इम्पोर्टेन्ट क्या त्यसमा क्राइम सिनमा चाहिँ. फोनको उसको त्यो जुन चाहिँ रेकर्डहरू हेर्दा हामीले कति डिलिट गरे पनि फोन चाहिँ कहिले पनि डिलिट हुँदैन, त्यो रेकर्ड रिमेन्स क्या त. त्यो रेकर्डको उसले त्यो इन्भेस्टिगेसन अफिसरले छानबिन गर्दाखेरि देयर वाज अ लट अफ टेलिफोनिक कन्भर्सेसन विथ डिफ्रेन्ट पिपल्स इन महाराष्ट्र, महाराष्ट्रमा भइरहेको थियो क्या त उसको कन्भर्सेसन. मतलब प्रि क्राइम एन्ड पोस्ट क्राइम, प्रि क्राइम भनेको 12 तारिक अगाडिदेखि नै उसको कन्भर्सेसन चलिरहेको थियो, 12 तारिक पछि पनि उसको त्यो करेस्पोन्डेन्स चलिरहेको थियो. अनि अब यो गर्दा गर्दाखेरि त्यो 14 डेमा त्यो मान्छेले त्यति बेला त्यो जब त्यो बडी भेटाएको थियो उसको छोराले चाहिँ के देख्यो भन्दाखेरिलाई उसको बाउको शरीरबाट एउटा गोल्ड चेन हुन्छ क्या त, गोल्ड चेन एउटा गुड लक चाम को एउटा नजरले उसले लगाएको थियो रहेछ. त्यो ग्याट गोल्ड चेन वाज मिसिङ फ्रम हिज बडी. अन्त उसको एउटा मोबाइल फोन, ग्रे कलर मोबाइल फोन, त्यो पनि त्यो क्राइम सिनमा हराएको थियो क्या त. अनि गर्दाखेरि त्यो सोधो गर्दाखेरि त्यहाँदेखि त्यो आशुतोष इर्कार जो छ, आशुतोष इर्कार जो चाहिँ देवान बिल्डिङमा बस्छ, उसलाई सेक्सन 27 अफ द एभिडेन्स एक्टमा उसलाई डिस्कभरी अफ द रिकभर अफ द आर्टिकल्स इन क्वेसन जुन चाहिँ छ त्यो रिकभर गर्छ क्या त. रिकभर गर्दाखेरि उसले त्यो मन्दिरको एउटा राइट साइडको त्यो मन्दिरको छेउमा एउटा लोटामा, पानी भरेको लोटामा चाहिँ उसले त्यो चेन दुई टुक्रा भएको हुन्छ क्या त, दुई टुक्रा भएको चेन चाहिँ त्यहाँबाट रिकभर गर्छ बुझ्नु. म त्यहाँदेखि त्यो मोबाइल पनि रिकभर गर्छ. अब यो गोल्ड ट्रेडमा चाहिँ के हुँदो रहेछ भनेदेखिलाई
आफ्नो दोकानको एउटा फिडब्याक हुँदैछ क्या त, जुनै पनि कानको कुण्डल होस्, चेन होस् वा औँठी होस्, आफ्नो आफ्नो त्यहाँ एउटा त्यो मार्किङ्स हुँदैछ। अन्त त्यो पछि त्यो टेस्ट आइडेन्टिफिकेसन परेडमा 10 त्यस्तै प्रकारको सुनहरू राखेर गर्दाको गर्दाखेरि उसको छोराले आइडेन्टिफाइड हिज फादर्स गोल्ड, त्यो पनि भयो क्या त। गरेर त्यो पछि अब टु सम एक्सटेन्ट इट वाज प्रुभ द्याट यो जुन चाहिँ सुन थियो मृतकको त्यो चाहिँ इट वाज रिकभर्ड फ्रम आशुतोष इकारबाट पायो, आशुतोष इकार र नितिन पोपटकाली वाट अल टुगेदर ह्यान्ड इन ग्लभ्स। अब नाउ यो जुन चाहिँ यो टेलिफोन रेकर्ड्सहरू हामीले त्यो इन्भेस्टिगेसनले अझै फर्दर इन्क्वायरी गर्दै गयो, त्यसको टावर लोकेसन हुन्छ क्या त, इट्स भेरी इम्पोर्टेन्ट। टावर लोकेसन चाहिँ महाराष्ट्र देखायो, दार्जिलिङ कसरी देखाएको छ, दार्जिलिङमा 9 दार्जिलिङमा टावर लोकेसन देखायो, गर्दाखेरि टावर लोकेसन कहाँ देखायो, फेरि गुडी रोडै देखाइरहेको छ 9 त्यहाँदेखि इन्भेस्टिगेसनले अब अफिसर्सहरूले दे मेड एन इन्टेन्सिभ इन्क्वायरी गर्दाखेरि त्यहाँ खुसबु होटल भन्ने छ एउटा, खुसबु होटलमा एन्ड त्यसमा त्यो एउटा स्टाफ छ तयबली, आई वुड लाइक टु थ्याङ्क तयबली अल्सो, ही वाज भेरी डाइनामिक एन्ड ही केम फरवर्ड, होइन उहाँले पनि एउटा एकदमै नडराइकन विटनेस बक्समा विटनेस दिएको छ, पोजिटिभ विटनेस दिएको छ। त्यति बेला चाहिँ यो तिनजना व्यक्ति सचिन चन्द्रकान्त देशमुख, गौतम प्रकाश माली, सन्तोष प्रकाश सिन्दे चाहिँ 9 रुम नम्बर 201 चाहिँ उनीहरू त्यो होटलमा देहार 201 नम्बरमा उनीहरूले देहार बोर्डेड, होइन त्यहाँ त्यहाँ उनीहरू रेस्ट गरेको हुनुहुन्छ। अब त्यो खुसबु होटल र अहिलेसम्ममा यो दार्जिलिङ डिस्ट्रिक्टको जुडिसियरी हिस्ट्रीमा चाहिँ अहिलेसम्ममा 3 ल्यान्डमार्क जजमेन्ट्सहरू चाहिँ लगेको, जस्तो एउटा कोड रेड भनेको थियो कलर्स टिभीले गर्छ होला, एउटा सावधान इन्डिया सोनी टिभीले, अझै एउटा कोड रेड सावधान इन्डिया, अरू के छ एउटा क्राइम पेट्रोलले पनि लगेको छ। तर मैले चाहिँ त्यसमा चाहिँ अब यिनीहरूले एक्नोलेज गरेको छ फुट नोटमा, तर आई टोल्ड देम टु किप द नेम अफ द प्लेस एनोनिमस गर्दाखेरि, बिकज अलिकति होइन इटले एफेक्ट द प्लेस भनेर चाहिँ एनोनिमिटी मेन्टेन गरिदिनु भनेर। अन्त उनीहरूले पनि मजाले एउटा त ट्राफिक केस निकै फेमस भएको थियो, पपुलर ट्राफिक केस पनि गरेको छ, सायद यो पनि यसको पनि अब यस्तो खालको केस गर्नै पऱ्यो, एउटा प्रोसिडियर छ, हामीले वी टेक पर्मिसन फ्रम द कोर्ट, अन्त उनीहरूले लान्छ विदाउट पर्मिसन, चान्स छैन पर्मिसन, किन त्यो अब यो त दिस इज मैले जब बोल्दछु दिस इज एन अफिसियल उयो यो मेरो अफिसियल क्यापेसिटीमा गरेको। अब जब इट गोज टु अ लार्जर एउटा पेरिफेरी होइन लाइक सावधान इन्डिया क्राइम पेट्रोल गर्दाखेरि चाहिँ यु हेभ टु आस्क पर्मिसन अफ द कोर्ट। अब हाम्रो फ्यामिलीको लागि यो मेरो लागि धेरै इमोसनल डे छ आजको लागि, अनि बाबाले जुन चाहिँ बाबाको मेमोरीहरू छ हाम्रो, बाबाले सधैँ सबैले हेल्प गर्थ्यो, सबैले जुन चाहिँ पनि कुरा हो जस्तो पनि हो हेल्प गर्थ्यो, यो नयाँ जुन चाहिँ पाउनुभयो आज उनीहरूले उनको जुन चाहिँ मेमोरी छ त्यसले चाहिँ अनर गर्छ। अनि म हाम्रो जुन चाहिँ पुलिस अफिसरहरू थियो टासी सर र जति पनि विटनेसेसहरू छ अझै अरू विटनेसेसहरू चाहिँ धेरै हेल्प गरेर आफ्नो समय निकालेर यो केसमा धेरै उनीहरूको पनि कन्ट्रिब्युसन छ यो हामीले जुन चाहिँ न्याय पाउनु पाएको छ आज, त म सबैले धन्यवाद दिन्छु र म सबैले एउटा बिन्ती गर्छु जस्तो पनि यस्तो केस हुन्छ जस्तो पनि हुन्छ सबैले एउटा सँगै आएर यस्तो न्यायको लागि एउटा प्रयास गर्दाखेरि हाम्रो दार्जिलिङ पनि अलिकति सेफ हुन्छ यसरी गर्दा। अनि म हेल्प प्रे गर्छु कि फ्युचरमा पनि यस्तो के पनि केस कहिले पनि नहोस्, किनकि मले फेस गरेको छु, मेरो एउटा फादर थियो, फेरि आमा चाहिँ पहिल्यै बित्नुभयो, म एक्लै छु, तर त्यो बाबाको जुन चाहिँ जग्गा छ मेरो लाइफमा त्यो त कहिले पनि रिप्लेस गर्न सक्दैन, तर जुन चाहिँ न्याय हामीले पाएको छ आज त्यसले चाहिँ अलिकति उनीहरूको आत्माले अलिकति शान्ति पाओस् हामीले प्रे गर्छ। अरू म फेरि एकपल्ट फेरि त्यो जुन चाहिँ हाम्रो प्रोसिक्युसन छ जुन चाहिँ हाम्रो पुलिस अफिसर जति पनि भेट्ने जति पनि कोर्टको जति पनि मान्छेले आएर हेल्प गर्यो त्यो सबैले म धन्यवाद दिन्छु कि किनकि तिनीहरूले गर्दा आज हामीले न्याय पाउनु भएको छ।
के लाग्छ त्यो के किन चाहिँ टस्कल भयो फ्यामिली यो के त्यो चाहिँ म अब त्यही त्यसमा त के पनि भन्न सक्दिनँ तर म त्यही भन्छु कि आज म जुन चाहिँ हामीले न्याय पाएको छ र बाबाको आत्माले शान्ति पाओस् त्यो म त्यही भन्नु सक्छु. क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में पेमेंट, बाय नाउ पे लेटर, वो भी नो कॉस्ट ईएमआई पर, साथ ही 55% का धमाकेदार डिस्काउंट. इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के. हमारा विशाल शोरूम आपका इंतजार कर रहा है. सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा. ऑर्किड बिल्डिंग ऑपोजिट वेगा मॉल, 3rd mile, नेक्स्ट टू जूडियो, बिलो टाटा मोटर्स, सिलीगुड़ी. कॉल 9735611336. सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ. इट्स ओके बेटा, चलो दोबारा मेहनत करते हैं. सूर्या है, सुकून है. यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसके. बाथरूम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो. त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट हेयर गमी प्याक्ड विथ जिङ्क एन्ड बायोटिन फ्रम माई हेयर. अब मेरो बाथरूम भयो एम्टी र हेयर हेल्दी. हेयर गमी उपलब्ध छ सुमानी वेलनेसमा, फर्स्ट फ्लोर सुमानी बिल्डिङ, न्यू मार्केट, क्यान्टोन. शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर. प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम. हर वीडियो में मिले सिनेमैजिक, हर फ्रेम को बनाए एक. सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन. सोमानी डिजिविजन एंड प्रोडक्शंस, हर पल हर फ्रेम बस आपके नाम. Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furniture's with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com. समय में रोपे को बिरु वाले बेला बेला मलजल पाए एक दिन रुख भएर फल फूल दिन्छ. त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ. घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन, होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्. म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है. योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें. Why do 90% of Darjeeling visitors rave about Glenarys? Let's find out. Welcome to Glenarys in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenarys is a must visit. Glenarys, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners. Glenarys, taste the legacy. Sorry papa, mera selection nahi hua. It's okay beta, chalo dobara mehnat karte hain. Surya hai, sukoon hai.